यो मिनी पेन्चिङ मसिनको रिभ्यू मैले यहाँको माझमा लिएर आएको छु। अलमोस्ट 1 इयर भइसक्यो मैले युज गरेको। द्याट वाज रियली नाइस है। यसमा फ्लावर देख्दै हुनुहुन्छ र यसमा चाहिँ छ स्टार ब्लू वालामा हैन। वाह पूजा सो नाइस कटर। यस सानुमाया, एन्ड म छिटै नै यो कटरको क्राफ्ट भिडियो यहाँको माझमा लिएर आउँछु। एज अ ग्रिटिङ कार्ड्स, एज अ स्टिकर्स या फिर अरु कुनै क्राफ्ट हेर्न चाहनुहुन्छ भने पूजाको च्यानल सब्स्क्राइब गर्नु होला। ओ थ्यांक यू सानुमाया। सो गाइज डोन्ट फर्गेट टु सब्स्क्राइब। अहिलेसम्म यो कटर को युज गर्नु भएको छ प्लिज कमेन्ट डाउन बिलो। ग्रिटिङ्समा या फिर स्टिकरमा डिफ्रेन्ट टाइप्स अफ डिजाइन बनाउन सक्नुहुन्छ। यो एउटा मैले लिएको छु बटरफ्लाई कटर है, एन्ड देन अर्को छ यो स्टार ब्लू कटर कमलको फुल है, डेफिनेटली। सो एकदम राम्रो छ यो पनि। यु क्यान सी हियर द्याट वाज रियली नाइस। एन्ड यसको फिनिसिङ हेर्न सक्नुहुन्छ कस्तो राम्रो टाइपको फिनिसिङ छ। एज अ ग्रिटिङ, एज अ स्टिकर यहाँले युज गर्न सक्नुहुन्छ है। एन्ड यो सबै भित्र चाहिँ जम्मा भएर पनि आएको हुन्छ र यसबाट यहाँले मिनी स्टिकर बनाउन सक्नुहुन्छ। इफ यु गाइज लाइक दिस देन प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब।